साथीहरू म चाहिँ जाँदैछु अहिले हस्पिटल है। बिमारी भइरहेछ मेरो एकजना छिमेकी साथी खुट्टा भाँच्चियो भन्दै थियो हो, अन्त हेर्नु जाँदैछु। यहाँदेखि निकै टाढै पो छ है, 1 घन्टा जस्तो लाग्छ र म हेर्नु जाँदैछु। तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ यस्तो गरम छ आज चाहिँ, घाम चाहिँ यस्तो डरलाग्दो लागेको छ है, र छाता नओढी चाहिँ हुँदैन। यति बेला निक्लेको छु, कति बजिसक्यो, 1 बजिसक्यो है। खाना पनि नखाइकन बिहान खाजा चाहिँ खाएर निस्केँ। अब गएर माथि साथीलाई हेर्छु, त्यसको बादमा चाहिँ माथि दिदीकोमा जान्छु। खानासाना त्यहाँ हुन्छ, बनाइराख्छ दिदीले, त्यहाँ खाएर चाहिँ आउँछु। आज चाहिँ ड्युटी पनि छुट्टी थियो नि त, छुट्टीले गर्दा गरम चाहिँ अचम्मै चढिरहेछ। यस्तो